नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौँ हेडलाइन्सबाट। सुदूरपश्चिम सरकारको एक वर्षीय कार्यकाल सम्पन्न, प्रतिपक्ष लगायत सत्ता पक्षकै असन्तुष्टि। निर्मला हत्या प्रकरणमा अनुसन्धान गरिरहेको सिआइबीको टोली काठमाडौँ फिर्ता, प्राथमिकताका साथ अनुसन्धान भइरहेको डिआइजी केसीको भनाइ। टिकापुर जग्गा अनियमितता प्रकरणमा 249 जना विरुद्ध मुद्दा दायर, 2 करोड बढीको बिगो माग दाबी। र सुदूरपश्चिममा नेत्रहीन युवा संघको आयोजनामा अपाङ्गता सम्बन्धी नीतिगत संवाद सम्पन्न, कानून कार्यान्वयन सँगै निर्माणमा पनि समावेशिता हुनुपर्ने माग। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारको एक वर्षीय कार्यकाल सम्पन्न भएको छ। सरकारले एक वर्षमा गरेका कामप्रति प्रतिपक्ष लगायत सत्ता पक्षकै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। हामीले सरकारको एक वर्षीय कार्यकाल समीक्षा कसरी गर्नुहुन्छ भनी सत्ता पक्ष प्रतिपक्ष लगायतका स्वतन्त्र सांसदहरूलाई सोधेका छौँ। उहाँहरूले सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको धारणा व्यक्त गर्नुभएको छ। सरकार अलिक निरन्तरतामा मात्रै गइराखेको छ, यसले क्रमभङ्ग हुनु पर्थ्यो, अलिक गतिमा जानु पर्थ्यो भन्ने हाम्रो आकाङ्क्षा हो। आम नागरिकहरूको के छ भने तत्काल जनताहरूले परिणाम जो चाहिरहेका छन् त्यो हामीले दिन सकिरहेका छैनौँ, जुन डेलिभरी चाहिएको छ त्यो दिन सकिरहेका छैनौँ। त्यसैले गर्दा तत्काल हामीले त्यो दिने गरिकन आम नागरिकलाई महसुस हुने गरिकन कामहरू गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले गर्दा सरकार पूर्णतया असफल पनि होइन, पूर्णतया सफल पनि होइन। त्यसैले गर्दा यो सरकारको गति अलि सुस्त छ भन्ने कुरा हो। प्रदेश सरकारले अहिलेसम्म गर्नुपर्ने कामहरू थुप्रै थियो, जुन हाम्रा विधेयकहरू पनि धेरै टेबल नभइरहेको अवस्था छ। त्यस्तै बजेटका बारेमा पनि धेरै कुराहरू आएका छन्, जुन चाहिँ हाम्रो बजेट जे जति छ त्यसलाई पनि अहिले हाम्रो पहिलो दोस्रो चौमासिकसम्म सदुपयोग अथवा त्यो कार्यालयबाट व्यवस्थापन नभइरहेको अवस्था छ। यो प्रदेश सरकार अहिलेसम्म जनताको निम्ति अथवा सुदूरपश्चिमेली जनताका लागि धेरै पहल नगरिरहेको अवस्था रह्यो। चाहे त्यो बाढी पीडितको समस्या हो, चाहे भूकम्प पीडितका समस्याहरू हुन्, सबै कुराहरूमा एकदमै संवेदनशील भएको अवस्था यो प्रदेश सरकारले क्रियाशीलता देखाइरहेको छैन। त्यसैले हामी प्रतिपक्षीय जुन नेकपा एमाले हामी बेला बेला सदनमा यी उक्त जनताका समस्याका आवाजहरू उठाउँदै रहेका छौँ र यो एक वर्षको अवधि पूर्णतया राम्रो सफल भएको अवस्था चाहिँ देखिरहेको छैन। यो जनताबाट पनि प्रत्यक्ष एकदमै प्रमाणित भइसकेको कुरा हो। अघिल्लो एक वर्ष हामीलाई यो सभामुख, उपसभामुख र सरकार बनाउनुमा नै हाम्रो व्यतीत हुन पुग्यो। त्यसपछि वर्षीय अधिवेशन चाहिँ बजेट अधिवेशन हो, त्यसमा हामी बजेटका निमित्त नै लाग्यौँ र अब हाम्रो विधेयक अधिवेशन, कानुन अधिवेशन, ऐन बनाउने अधिवेशन यो हो। यसमा हामी चाहिँ एकदम सक्रिय रूपमा सुरु भइसकेका छौँ र 2 विधेयकहरू संसदमा आइ पनि सकेको छ र अब हामी एकदम सक्रियताका साथ जुन हाम्रो एक वर्ष बितेको छ त्यसलाई असफलताका रूपमा भन्दा पनि अब त्यसैलाई पनि कभर गर्ने गरी हामी स्पिड हाम्रो बढ्नेछ। अलिक दयनीय स्थिति नै छ सरकारको, यसलाई चाहिँ मैले यसरी भन्छु। अलिक खासै त्यस्तो ठोस काम एक वर्षमा पनि यस्तो ठोस काम चाहिँ केही देखिया छ। यो समय एक वर्षको समय अनावश्यकै बित्यो जस्तो लाग्छ नि, महसुस भइरहेछ मलाई कामको अवस्था हेर्दा। कुनै काम नगरेर बस्नु पनि एउटा भ्रष्टाचार हो। केही काम नगर्नु, तपाईँ केही काम नगरेर बस्नुहुन्छ भने तपाईँ भ्रष्टाचार गर्यो, किनभने समय अर्काको समय लिइरहनु भएको छ। समय लिनु भनेको ठुलो भ्रष्टाचार हो, त्यस कारण यसले चाहिँ ठुलो भ्रष्टाचार गरेर चाहिँ एक वर्ष खेर फालेको छ। त्यो भनेको एक वर्ष सुदूरपश्चिमवासीको समय, पश्चिम प्रदेश सरकारले चाहिँ एक वर्ष पुरा गरेको चाहिँ छ। आज एक वर्ष पुरा गरेको दिन हो र यो सुदूरपश्चिम प्रदेश सरकारले जसरी जो विकासका अधिकारवालाहरू समाजमा पछाडि पारिएका वर्ग समुदाय, त्यसमा सीमान्तकृत समुदाय, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्तिहरू जो हुन्, जो खासमा चाहिँ विकासका अधिकारवालाहरू, तर उहाँहरूको पक्षमा कानुन निर्माण गर्ने र त्यो कानुन निर्माण गरिसकेपछि त्यस अनुसारको नीति बनाउने र त्यसका आधारमा कार्ययोजनाहरू बनाउने, बजेट निर्धारण गर्ने र योजनाहरू बनाउने काम जुन प्रदेश सरकारले गर्नुपर्ने हो, त्यो ढङ्गको गतिविधि चाहिँ यो प्रदेश सरकारको चाहिँ देखेका चाहिँ हामीले छैनौँ।
र अहिले तपाईलाई थाहा छ एक वर्ष भन्दा बढ्ता लामो समय भयो संसदलाई कुनै व्यवसाय बिजनेस दिन सकिरहेको अवस्था चाहिँ छैन। सरकार आफै प्रदेश सभाको भवनमा तालचा लगाएर बसेको चाहिँ छ, प्रदेश सभालाई काम गर्ने अवसर चाहिँ यसले दिदैन। निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धानमा खटिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोली 5 महिनापछि कञ्चनपुरबाट फिर्ता भएको छ। 10 साउन 2075 बलात्कारपछि हत्या गरिएकी भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय पन्तको हत्या घटनामा अनुसन्धान गरिरहेको सिआइबीको टोली काठमाडौँ फर्किएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा छुट्टै कार्यकक्ष खडा गरेर विगत 5 महिनादेखि अनुसन्धानमा जुटेको सिआइबीको टोली काठमाडौँ फिर्ता भएको हो। सिआइबीका प्रहरी निरीक्षक धनदेव साउद नेतृत्वको टोली अनुसन्धानका क्रममा प्रयोग गरिरहेका कम्प्युटर फाइल तथा अन्य कागजपत्र लगायतका सबै सामान लगेर फर्किएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुर स्रोतले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक रविन्द्र केसीले निर्मला हत्या प्रकरणलाई प्राथमिकताका साथमा अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। उहाँले सिआइबीको टोली फर्किने पाटो फरक रहेको बताउँदै अनुसन्धानको सीमा फराकिलो हुने भएकाले निष्कर्ष नआउनसम्म अनुसन्धान जारी रहने जानकारी दिनुभएको छ। हामीले यो घटनालाई कहिले सुरुदेखि अहिलेसम्म कहिले पनि कम प्राथमिकतामा राखेकै छैनौँ, जहिले पनि उच्च महत्त्व दिएर चाहिँ हामीले हेरिरहेका छौँ र अहिले पनि यसको महत्त्व चाहिँ कम भएको छैन। हामीले त झन् यसमा चाहिँ सेन्सिटिभ भएर अगाडि बढिरहेको छौँ। अब यो सिआइबी चाहिँ गयो भनेर भन्ने कुरा कसरी भयो यो कुरा मलाई आफैलाई अचम्म लागिरहेछ। अब हुनसक्छ उहाँहरू आफ्नो चाहिँ अनुसन्धानको क्रममा समीक्षा गर्न कुनै तथ्यहरू विश्लेषण गर्नको लागि केही समय जाने आउने क्रम अनुसन्धानमा चलिरहने कुराहरू हुन्, उहाँहरू त्यही प्रक्रियामा हो र त्यो कारणले गर्दाखेरि सिआइबी गयो भन्ने कुरा चाहिँ गलत हो, एउटा कुरा त्यो भन्न चाहेँ। र अर्को यो सङ्गठनले नै प्राथमिकतामा राखेको हुनाले चाहिँ प्राथमिकतामा राखेको विषय हो र यो प्रदेश प्रहरी कार्यालयले पनि त्यसलाई अत्यन्त चाहिँ महत्त्व दिएर चाहिँ हामीले हेरिरहेका छौँ र यसको हरेक डेभलपमेन्टसँग चाहिँ हामी नजिकमा त्यसलाई चाहिँ विश्लेषण गरिरहेछौँ र त्यही योजनाका साथ अगाडि बढेका छौँ। यस कारणले गर्दाखेरि हामीले यो घटनालाई उच्च महत्त्व, हाम्रो महत्त्व यो घटनाप्रति कहिले पनि कमी होइन, हुँदा पनि हुँदैन, हामी निरन्तर अनुसन्धानमै छौँ। कैलालीको टिकापुर नगर विकास समितिको जग्गा प्रकरणको मुद्दा विशेष अदालतमा दायर गरिएको छ। टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्षहरू, पदाधिकारीहरू र कर्मचारीहरूको मिलोमतोमा घडेरीहरू आफन्तको नाममा हक हस्तान्तरण गरिएको भन्दै 249 जनाका नाममा मुद्दा दायर गरिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार 249 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। उहाँका अनुसार नक्कली कागजातहरू खडा गरी सरकारी सार्वजनिक जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरेको आरोप अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। भ्रष्टाचार मुद्दा लाग्नेमा 14 जना तत्कालीन टिकापुर नगर विकास समितिका पदाधिकारी तथा सदस्यहरू भने 110 जना जग्गा धनी रहेका छन्। जग्गा लिएका मध्ये 7 जनाको मृत्यु भइसकेकाले उनीहरूको हकदारबाट बिगो भराउने अख्तियारको माग दाबी रहेको छ। 4 जनाले पाएको जग्गा आफ्नो नाममा नआउँदै प्लटिङ गरेर बेचेको खुलेको छ। त्यो जग्गा उपभोग गरिरहेका थप 107 जनामाथि पनि अख्तियारले भ्रष्टाचार मुद्दा चलाएको छ। टिकापुर विकास समितिको नाममा नक्कली कागजातहरू खडा गरी समितिको जग्गा व्यक्तिको नाममा हक हस्तान्तरण गरेको देखिएकाले जग्गा आफ्नै नाममा कायम गर्ने गराउने जग्गा धनी तथा सुक्री बिक्री हुँदै हाल कायम जग्गा धनीहरूको हकमा बिगो सहितको सजाय माग दाबी लिई आरोप पत्र दायर गरिएको छ। अख्तियारले विज्ञप्तिमा भनेको छ, अख्तियारले टिकापुर नगर विकास समितिका तत्कालीन अध्यक्षहरू नेत्रप्रसाद जोशी, ललित ताम्राकार, धीजराज रेग्मी, नगर विकास समितिको बोर्ड बैठकले गठन गरेका उपसमितिहरूका संयोजक सदस्यहरू विरुद्ध मुद्दा दायर गरेको हो। धनगढीमा अपाङ्गता सम्बन्धी नीतिगत संवाद सम्पन्न भएको छ। नेत्रहीन युवा सङ्घको आयोजनामा प्रदेश सरकार, प्रदेश सभा सदस्य लगायत सरोकारवाला निकायसँग अपाङ्गता सम्बन्धी कानुन निर्माण तथा कार्यान्वयन सम्बन्धी नीतिगत संवाद सम्पन्न भएको हो। कार्यक्रममा अपाङ्गता सम्बन्धी निर्माण भएका कानुन संशोधन गर्नुपर्ने पक्ष, कानुन निर्माण गर्दा अपाङ्गता सम्बन्धी काम गरिरहेका सरोकारवाला निकायको उपस्थिति लगायतका अपाङ्ग मैत्री पूर्वाधार निर्माणमा कानुन बनाउनु पर्ने विषयहरू उठान गरिएका थिए। कार्यक्रममा अपाङ्गता सम्बन्धीका काम गर्ने निकायले समस्या राख्नुका साथै प्रदेश सभा सदस्य लगायत सुदूरपश्चिम सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री रामेश्वर चौधरीले अपाङ्गता सम्बन्धीको कानुन निर्माणमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नीति नियम बनाउने बेलामा चाहिँ अपाङ्गता भएको व्यक्तिहरूको के भन्छ के अरे समन्वयमा बनाउने भन्ने कुरा हामीले आश्वासन पाउँदा पाउँदै पनि त्यो 42 बनाइसकेका नीति नियममा हामी कसैको पनि सहभागी सहकार्य नगराएको हुनाले गर्दा त्यो नीति नियमभित्र अपाङ्गता भएको व्यक्तिहरूको के अरे नियम बनेको छ त ऐन बनेको छ नीतिहरू निर्देशिकाहरू के बनेको छ भन्ने कुरा चाहिँ हामी चाहिँ यसमा थाहा नभएको हुनाले गर्दाखेरि अब सरकारले आफैले चाहिँ नीति बनाउने आफैले कार्यक्रम बनाउने आफैले बजेट पनि सञ्चालन गरेर कहाँ के काम गर्यो कसले के कसरी काम गर्यो भन्ने जानकारी चाहिँ अपाङ्गता भएको व्यक्तिलाई छैन अहिले पनि यो स्थितिमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको नाममा जुन चाहिँ तपाईँको नैतिक भ्रष्टाचार भएको छ यसको अन्त्यका लागि यहाँहरूले चाहिँ पहल गर्नुहुन्छ एउटा कुरा र अर्को कुरा राजनैतिक सहभागिताको कुरा अस्ति मात्रै पनि हामीले चाहिँ हेऱ्यौँ अब हाम्रो राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको कुरा छ तर त्यहाँ चाहिँ अपाङ्गताको सवाल बुझेको व्यक्ति र अपाङ्गता भएको व्यक्तिको क्षेत्रमा चाहिँ वकालत गर्दै आएको अथवा अपाङ्गताको इस्यु बुझेको व्यक्तिहरूलाई हामीले कतिको चाहिँ सिलेक्सन गर्दै गरेका छौँ। सामाजिक विकास मन्त्रालयले MBBS पढ्ने विद्यार्थीहरूको लागि एउटा छात्रवृत्तिको व्यवस्थान गरेको थियो जसमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई चाहिँ छोडेको थियो, आरक्षणको व्यवस्था थिएन। त्यसमा चाहिँ अहिले भर्खरै एउटा त्यो नीतिलाई संशोधन गरेर अपाङ्गता भएका व्यक्तिहरूले पनि MBBSमा पढ्न पाउनुपर्छ र आरक्षणको व्यवस्था गर्नुपर्छ भनेर त्यो एउटा परिवर्तन आएको छ। अर्को चाहिँ अहिले सामाजिक विकास मन्त्रालयले र अपाङ्गता प्रादेशिक नीतिलाई चाहिँ अगाडि बढाएको छ। यो आन्दोलन पछिको एउटा महत्त्वपूर्ण उपलब्धि चाहिँ हामीले मानेका छौँ। अब यो नीति अगाडि बढ्न सक्यो, पास भयो भने अझै राम्रो हुन्छ कि भन्ने आशा छ। अपाङ्गता भएका व्यक्तिहरूका क्षेत्रमा बन्दै गरेका नीतिहरू अपाङ्गता मैत्री हुनु पर्यो भन्ने हो एक, र अरू जहाँ अपाङ्गता भन्ने शब्द जोडिएको हुँदैन तर नीति बनिरहेका हुन्छन् ती नीति बन्दाखेरि पनि अपाङ्गता भएका व्यक्तिहरूलाई अवरोध नहुने गरी बनुन् भन्नका लागि हो दुई, र तेस्रो कुरो पछिल्लो समय अपाङ्गता भएका व्यक्तिहरूको सहभागिताको स्थिति केही न केही हदसम्म विभिन्न सङ्घ संस्थाहरू र यहाँहरू जस्तो पत्रकारहरूका कारणले सहभागिता सुनिश्चित हुँदै गरेको कुरा एक हदसम्म छ। यो हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई जबसम्म हामीले इन्भल्भ गराउँदैनौँ र उहाँहरूको प्रतिभाहरूलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ भने पक्कै पनि हामी यो प्रोभिन्समा यो प्रदेशमा उहाँहरूको हक र अधिकारहरूलाई कुठारा घात हुनेछ। हामीले अपाङ्ग मैत्री बनाउनका निम्ति हामी सरकारलाई एउटा खालको ध्यान आकर्षण पनि गराउँछौँ, समितिहरूमा पनि छलफल गरेर यी विषयमा मन्त्रीहरूलाई यसमा प्रतिबद्धता जनाउने कामहरू हामी गर्छौँ। केही नीतिगत समस्या छ भने केही चाहिँ नीति बनेर पनि त्यो प्रयोगमा नआइरहेको अवस्था छ, त्यसैले हाम्रो पहलबाट हुने कुराहरू हामी पनि गर्छौँ र त्यसपछि नीतिगत समस्या केमा जटिलता आयो भन्ने बारे पनि हामी बहस छलफल गर्नेछौँ। सरकारका मागहरू अत्यन्तै जायज छन् त मैले आजको कार्यक्रममा प्रवेश गर्दै गर्दा अत्यन्तै मर्माहत पनि भएको छु, सिरियस पनि भएको छु, वास्तवमा पीडा कहाँसम्म हुँदो रहेछ भन्ने कुराहरू पनि बुझेको छु। सदनमा एउटा अपाङ्ग सम्बन्धी ऐन चाहिँ बनिसकेको छ र नियमावली बनाउन बाँकी छ, कार्यान्वयनको पक्षमा कार्यविधिहरू पनि बनाउनु पर्छ र त्यसका निमित्त सदनमा उठाउने बेलामा कुराहरू उठाउने बेलामा यसका विषयमा सम्बन्धित विषयमा उठान हुँदाखेरि र शून्य समय भन्ने पनि हाम्रो एउटा समय दिएको हुन्छ त्यो बेलामा पनि यी कुराहरू हामी उठाउनेछौँ र ऐनलाई पनि संशोधन गर्नुपर्ने अवस्था देखिएमा अब म ऐनलाई पनि अध्ययन गर्छु र त्यसमा अहिले धेरै कुराहरू अहिले मैले बुझ्न पाएँ, यसले गर्दा संशोधन गर्नुपर्ने कुरा देखिएको छ। कैलालीमा लागु औषध सहित 4 पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 7 जोखरतालबाट 750 मिलिग्राम खैरो हेरोइनसहित सोही ठाउँका 29 रामकृष्ण चौधरीलाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। भर्दगुरिया गाउँपालिका 1 झडकपुरबाट 1 ग्राम 650 मिलिग्राम लागु औषधसहित सोही ठाउँका 28 अनिल विक र 27 सन्तोष विकलाई पनि बिहिबार प्रहरीले पक्राउ गरेको हो। यस्तै टिकापुर नगरपालिका 9 स्थित खक्रौला खण्ड सडक खण्डबाट नाइट्राभेट 10 लेखेको अवैध लागु औषध 14 ट्याब्लेटसहित टिकापुर नगरपालिका 8 बस्ने 30 अजय साउद बिहिबार साँझ पक्राउ परेका हुन्। इलाका प्रहरीकारले टिकापुर र प्रहरी चौकी कालाकुण्डाबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलले साउदको साथबाट उक्त लागु औषध फेला पारी उनलाई पक्राउ गरेको जनाएको छ। पक्राउ परेका 4 नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
कैलालीको धनगढीमा मोटरसाइकल ठेलामा ठोक्किदा चालकको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 18 ई गाउँस्थित सडकको छेउमा भुखाली चौधरीले रोकिराखेको ठेलामा से 6P9722 नम्बरको मोटरसाइकल 81 ठोक्किन गई बिहिबार साँझ दुर्घटना हुँदा मोटरसाइकल चालक कैलाली गाउँपालिका 3 दक्षिणी भरडी बस्ने 23 वर्षीय अनु चौधरीको मृत्यु भएको हो। दुर्घटनामा गम्भीर घाइते भएका चौधरीको सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। कञ्चनपुरमा 70 किलो ब्रोइलर कुखुरा बरामद गरिएको छ। बेलौरे नगरपालिका एक भूपू सैनिक टोलबाट अवैध रूपमा भारतबाट भन्सार छरी गरी ल्याइएका 21,000 मूल्य बराबरका 70 किलो ब्रोइलर कुखुरा बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। सुक्लाफाटा नगरपालिका 11 कलवापुरबाट 15,000 मूल्य बराबरका प्याज चिनी आयुर्वेदिक औषधि बरामद गरेको प्रहरीले बताएको छ। बरामद गरिएका ब्रोइलर कुखुरा आवश्यक प्रक्रिया पूरा गरी नष्ट गरिएको प्रहरीले जनाएको छ। यस्तै कैलालीको धनगढी उपमहानगरपालिका 2 ट्राफिक चोकबाट भन्सार छली गरी ल्याइएका अन्दाजी 70,440 मूल्यको प्याज चिनी मिठाई मिश्री गुड चप्पल चना नरिवल सरफ सुट कुर्ती लगायतका सामान बिहिबार साँझ प्रहरीले गस्ती टोलले व्यवहारसी अवस्थामा फेला पारी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। कैलालीको धनगढीमा कार र स्कुटर एक आपसमा ठोक्किएका छन्। बिहिबार धनगढी उपमहानगरपालिका 4 चटकपुरमा कार र स्कुटर एक आपसमा ठोक्किएका हुन्। 30 वर्षीय मनिष कुमारले चलाएको 12962625 नम्बरको कार र विपरीत दिशाबाट आएको से 6P7187 नम्बरको स्कुटर एक आपसमा ठोक्किएको प्रहरीले जनाएको छ। स्कुटर चालक गोदावरी नगरपालिका 5 गेटाका 27 वर्षीय रसन र सोही स्थानकी 30 वर्षीय चन्द्र चौधरी घाइते भएको प्रहरीले जनाएको छ। स्कुटरमा सवार दुवैजनाको धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। दुवैको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम सरकारको एक वर्षीय कार्यकाल सम्पन्न, प्रतिपक्ष लगायत सत्ता पक्षकै असन्तुष्टि। निर्मला हत्या प्रकरणमा अनुसन्धान गरिरहेको सिआइबीको टोली काठमाडौँ फिर्ता, प्राथमिकताका साथ अनुसन्धान भइरहेको डिआइजी केसीको भनाई। टिकापुर जग्गा अनियमितता प्रकरणमा 249 जना विरुद्ध मुद्दा दायर, 2 करोड बढीको बिगो माग दाबी। र सुदूरपश्चिममा नेत्रहीन युवा संघको आयोजनामा अपाङ्गता सम्बन्धी नीतिगत संवाद सम्पन्न, कानून कार्यान्वयन सँगै निर्माणमा पनि समावेशिता हुनुपर्ने माग। हवस् त, आजलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।